संसदमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा अहिले आफ्नो भूमिका निर्वाह गरेको छ र सभामुख र उपसभामुख जस्तो एउटा भनौँ मर्यादित पदमा चाहिँ रुलिङ पार्टी र अपोजिसन पार्टीको त्यहाँ उपस्थिति भनेको मलाई लाग्छ आगामी संसदीय अभ्यासको लागि अत्यन्त सुखद रहनेछ र मलाई विश्वास के छ भने नेपाली काङ्ग्रेस एउटा प्रमुख प्रतिपक्षको रूपमा आफ्नो जिम्मेवारीपूर्वक सदनलाई सहयोग गर्न भनेर आएको छ र यो उपसभामुखको पद चाहिँ प्रमुख प्रतिपक्ष दलले प्राप्त गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। संविधानले फरक फरक दलबाट सभामुख र उपसभामुख हुनुपर्छ भनेर एउटा सन्तुलित पदीय बटवारा संविधानले गरेको पनि छ। त्यही भएर अहिले रुलिङ पार्टीमा रहेको एमाले पार्टी माओवादी पार्टी एकताको चरणमा लगभग अलिकति औपचारिकता दिन बाँकी छ होइन भने एउटी पार्टीको रूपमा कार्यविधि अगाडि बढिसकेको अवस्थामा मलाई लाग्छ फरक दलको रूपमा उपसभामुखको पद चाहिँ अहिले बचेको छ र मलाई फेरि पनि के विश्वास छ भने माओवादी र एमाले एउटा मिलन केन्द्रतिर एउटै पार्टीको रूपमा अगाडि बढिराखेको हुनाले प्रमुख प्रतिपक्षी दलकै दाबी चाहिँ उपसभामुखमा रहन्छ र फरक दल रह्यो भने हाम्रो संसदीय अभ्यास अत्यन्त सुखद रूपबाट अगाडि जान्छ र जनताका विषयवस्तुहरू गम्भीरतापूर्वक सदनले उठाउन पाउँछ। त्यही भएर मलाई फेरि पनि विश्वास छ कि प्रमुख प्रतिपक्षको रूपमा नेपाली काङ्ग्रेसलाई कदर गर्दै उहाँहरूले उपसभामुखको पद चाहिँ छोडिदिनुहुन्छ वा दिनुहुन्छ भन्ने कुरामा हामी चाहिँ पूर्ण रूपबाट प्रमुख प्रतिपक्ष विश्वस्त छौँ।